पौष 27 भोलि तपाईँले पृथ्वीनारायण शाहलाई थुक्नुहुन्छ? थुक्छौँ, अवश्य थुक्छौँ। अब त थुक्नु कारण जनताले छोड्दैन नि फेरि। ए बाबा, कुन जनताले छोड्दैन भने जनताहरूले फेरि तपाईँ मान्छेले विरोध किन गर्छ भन्ने कुरा हो क्या। 2007 सालमा त्यही पृथ्वीनारायणकै सन्तानले राजा त्रिभुवन देशलाई त भारतमा मिसाउँ भने के हो त। अहिले भारतको पूर्व के भन्छ पूर्व राष्ट्रपति प्रणब मुखर्जीको चाहिँ एउटा बुकमा त्यो निस्किसकेको छ, उनले भने त्यहाँ लेखेको छन् र। अब भन्नुहोस् त, राणाले देश चलाउँदा पनि त्यही बाहुन पोसेको थिए, राजाले देश चलाउँदा पनि त्यही बाहुन पोसेको थिए। हिजो अप्रत्यक्ष शासन थियो यिनीहरूको। अघि मैले भने नि अनुहार कसैको देखाउँथ्यो, तर शासनभित्र कुनीतिले कुटनीति आने त्यसलाई कुनीति भन्नुपर्छ। कुटनीतिले के गर्छ? सधैँ उन्नति र प्रगति समान्तर समाज निर्माण गर्छ, सभ्य समाज निर्माण गर्छ। तर कुनीति भनेको जहिले पनि के लुट्ने, ठक्ने, चोर्ने, ढाँट्ने, मार्ने, हत्या, हिंसा फैलाउने यस्ता कुनीतिले देश चलाएको थिए। त्यो कुनीतिको सञ्चालक को थियो भन्दाखेरि भारतको इसारामा चल्ने नेपाली अनुहारका नेपाली नागरिकता बोकेका बाहुनहरू हुन्। तपाईँहरूलाई पनि पछि त इन्डियनले खेलाइदिन्छ नि आरएनजी कसरी खेलाउँछ। म तपाईँलाई भन्छु, एकजना पनि हाम्रो मान्छे सरकारलाई यो अहिले चाहिँ 2/3 मेजोरिटीको हो, 2/3 को सरकारलाई डिजास्टर गरेर टुक्राइदियो इन्डियाले। ए बाबा, यो खुसियाले मनायो, पार्टी गर्यो, यो नामै 2017 साल पनि बहुमतको सरकार त काङ्ग्रेस भनाउँदा चलाएकै हो नि। यी नेताहरूले पनि यस्तै भनेको थियो, 45-46-47 सालमा पनि चलाएको नि, 55-56 सालमा पनि बहुमत सरकार दिने आरएनजी। जस्तो तपाईँ मूलवासी मङ्गोल भन्नुहुन्छ, मूलवासी मङ्गोलियन होइन, मङ्गोल र मङ्गोलियन होला नि त तपाईँहरू त। कसरी मङ्गोलियन भन्छ, कसले भन्यो मङ्गोलको? यस्तो छ, हेर्नुहोस्, हामी म त बरु लास लाग्छ कहिले नेपालमा त मङ्गोलियन भनेर त्यसो साधारणले बुझ्ने भाषा म तपाईँले भन्छु, त्यसो त म तपाईँलाई भन्छु साधारण बुझ्ने भाषामा भनिदिनुहोस्। म भन्छु, मङ्गोल र मङ्गोल मङ्गोलियनमा के फरक छ एउटा कुरा, यो जनजाति आदिवासी र मूलवासीमा के फरक छ दोस्रो कुरा यो। अब तपाईँले कुरा निकाल्दा म स्पष्ट भनिहाल्छु। अब म तपाईँलाई भन्छु, बाहुनले आफ्नो विदेशीपन छुपाउन लुकाउनका लागि हामीले के भन्यो, म तपाईँलाई भन्छु, कहिले मतवाली भन्यो मात खाने जा, कहिले जनजाति भन्यो, कहिले आदिवासी भन्छ। ओ, यो तिनवटा शब्द छ यतापट्टि, यो बसोबासको आधार हेर्नुहोस् है, बसै सराइरहेछ बसोबासको आधारमा, उत्पत्तिको आधारमा। अब मतवाली भने के हो, माथाने जात फडा खाली तपाईँको चाहिँ मात भने जब के भन्यो त्यसलाई होइन, एकदमै बिग्रेका मान्छे भने जाँड खाने, जाँड खाने भन्दै कहिले, अब कहिले हामीले के भनिदियो हेर्नु चाहिँ जनजाति। अब जनजाति भनेको चाहिँ यो भारत यो शब्दमा हेरौँ, नेपालको शब्दमा कुरा गर्छु, यो नेपाल खस भाषा वास्तवमा भारतद्वारा खसेको भाषा हो, यसमा दुई मत कसैले नराख्दा हुन्छ। साक्रासको सदस्य हुँदाखेरि यो कुरा तपाईँ हेर्नु सक्नुहुन्छ इतिहासमा, म तपाईँलाई भन्छु। अब जनजाति भनेको चाहिँ जसको भाषा धर्म संस्कृति त्यसको खाना बस्ने टुङ्गो ठाउँ नै छैन त्यसलाई जनजाति भन्छ। अब कहिले हामी जनजाति भनिदियो, अब बाहुनले आफै विदेशी पट लुकाउनको लागि। अब आदिवासी भने छ त्यसले भन्छ माइग्रेट पिपुल भन्छ, अब बसे चराएर आएको माइग्रेटेड भन्छ होइन, माइग्रेट भन्छ, नोमिया जिप्सी भनेको जनजाति, अब तपाईँको इन्डिजिनस भनेको मूलवासी। अब हामीलाई यहाँको उत्पत्ति भएका मैले नै अघि जो यो देश सिर्जना गरेँ क्या, हामीले त एकीकरणको कुरा छोड्यौँ न, मैले भने सिर्जनाको कुरा गरौँ न, जसले चाहिँ जङ्गल फारे, त्यो के भन्छ भिरहरूलाई चाहिँ पर्खाललाई चाहिँ समतल बनाए, मैदान बनाए, अब त्यहाँतिर जाउँ न मित्रहरू, त्यो पो हाम्रो चाहिँ वास्तविक इतिहास हो त। कहाँ चाहिँ तपाईँको त्यो चाहिँ भएको मैदानलाई चाहिँ सम्भव के भन्छ अर्को मैदानमा जोड्ने, त्यो ठुलो कुरा होइन क्या, भने त्यो सिर्जनातिर जाउँ न। अब सिर्जना यो जस्तै तपाईँको यो देशको चाहिँ उत्पत्ति मूलवासी इन्डिजिनस पिपुल, अब हाम्रो इन्डिजिनस पिपुलहरूले कहिले जनजाति भन्छ, कहिले आदिवासी भन्छ, कहिले मतवाली भन्छ, कहिले भुस्त्रीले पाके खरपेन टोक्यो भन्छ, के नाम लाएला है, यो उनको विदेशीपन छुपाउन होला। त्यो हामी असली यहाँको चाहिँ भूमि पुत्र, भूमि भनेको माटो, पुत्र भनेको त्यहाँ उत्पत्ति भएको बच्चा, पुत्र भनेको बच्चा बा, त्यो भूमिको बच्चाहरू हामी, यहाँ भूमिको बच्चाहरू हौ, यो भूमिमा उत्पत्ति भएको त्यो हामी भूमि पुत्र। अब यिनी समझ्दालाई इन्डिजिनस पिपुल, अब नेपाली यो खस भाषामा भन्नु मूलवासी, मङ्गोलिया भने त तपाईँको काहीँ मङ्गोलियन भनेको त मङ्गोलियन भनेको काहीँ वर्णै छैन, अब काहीँ वर्णै छैन, अब नेपालमा बाहुनले क्रिएट गर्छ त्यो बरु मुलाचमा विज्ञानवादको कुरा गर्छ भने संसारमा तीन वर्णका मान्छेहरू बसोबास गर्छन्, उत्पत्ति भएका छन्, जसको एमएएन मेन भनेको मान्छे, हामीले त्यो त पढायो, तर त्यो तिनवटा अक्षरको अर्थ के भन्ने कुरा पढाएन,
तीनटा अङ्क तीनटा अक्षर हेर्छ तीनटा लेटर अ लेटर एम ए एन मेन तीन लेटर मान्छे अब यो तीन तीनटा अक्षरको त्यसको छोटो छोटो मिनिङ छ क्या एम भनेको मङ्गोल राइट ए भनेको आरए आरएन राइट एन भनेको नेक्रो नेक्रोइट भन्छ अनि तपाईँको चाहिँ मङ्गोल भनेको चाहिँ मङ्गोलाइट छ कतिले एसियन अर्जिन पनि भन्ने गरिरहेको छ त्यसलाई होइन त्यही भएर यो एमएन मेनको अर्थ त्यो तिनवटा अर्थ लाग्छ त्यो भनेको एम भनेको मङ्गोल मङ्गोलियन भनेको आफ्नो छ नि हेर्नुहोस् त्यही भएर त्यो मङ्गोल भनेको को भन्दाखेरि त्यसको विशेषता के म तपाईँको आजभन्दा धेरै वर्ष अगाडि टेन क्लासमा भूगोलशास्त्र जियोग्राफी पढेको मान्छे त्यहाँ के छ भन्दाखेरि यो मानव उत्पत्तिको विषयमा त्यहाँ लेखिएको छ अनि पछि डाक्टर गोपाल गुरुङले लेख्नुभएको बुक पनि मैले हेरेँ त्यहाँबाट ठ्याक्कै मिलेर चाहिँ म यो सङ्गठन भन्ने एकदम भन्छु है म तपाईँले भन्छु मङ्गोल भनेको को भन्दाखेरि अलिकति त्यसको विशेषता के तपाईँ हेर्नु सक्नुहुन्छ आँखा चिम्सो भएको गाउँ गोरो भएका अलिक साना साना होइन अलिक साना जिउडाल साना भएका मान्छेलाई मङ्गोल भनिन्छ त्यसको विशेषता तपाईँ हामी चाहिँ मलाई हेर्दाखेरि मङ्गोल तर मङ्गोलियन भन्ने छैन र अर्को कुरो आरे भनेको अलिक नाक लामो अलिक आँखा बाहिर निस्केको अलिक तपाईँको चाहिँ शरीरमा बढी भुत्ला भएको अनि सेता सेता जातिका अथवा सेता वर्णका मान्छेलाई आर्य भनियो आर्यन भनियो अर्को नेग्रो भनेको अलिक ओटपल्टेका अलिक गुजुमुजो कपाल परेका हँ अलिक आँखा ठुलो ठुला अनि एकदमै ब्ल्याक एकदमै कालो वर्ण भएका नेग्रो नेग्रो त्यो चाहिँ नेग्रो एनबाट नेग्रो है त्यही भएर अहिले संसारमा मान्छे भनेको पहेँला जातका सेतो जात कालो जातका मात्रै हो अनि हामी पहेँलो जातभित्र पढ्ने मङ्गोल हो मङ्गोलियन होइन यो ज्ञानी राजाले चाहिँ स्विच ब्याङमा राखेको चाहिँ कालो धन लिएर चाहिँ सारा जनतालाई बाँडिदिन्छु भनेको थियो नि त्यस्तै केही एमएनओको साथीहरूले चाहिँ झुटो तरिकाले चाहिँ यो फिलोसोफीले प्रयोग गर्दाखेरि त्यो चाहिँ गलत कुरा हो तपाईँ आङ्काजीको पछि हिँडिरहेको जस्तो अवस्था देख्यो कि त्यस्तो आङ्काजी आङ्काजी त्यस्तो होइन यो गलती भनेको आङ्काजी बाबुराम भट्टराईहरू उनीहरू चाहिँ मलाई बुझेको छौँ मधेसको पार्टी भनेर भने मधेस भन्दा तराईका पार्टीहरूसँग मिलेको छ यसलाई चाहिँ भारतीयहरूको चाहिँ एजेन्डा बोकेर हिँड्ने पार्टी आङ्काजीको पछि लागेको होइन तपाईँ एमएनको डिजिजी यसो भन्दाखेरि फेरि मैले आङ्काजीलाई होचाउनु खोजेको नि होइन उहाँ त हाम्रो लागि एउटा चाहिँ निडर साहसी व्यक्ति हो तर उहाँ हाम्रो पछि लागेको पनि होइन उहाँ के को पछि लागेको तपाईँलाई भनिदिउँ यति यो उहाँ साँच्चै माटोलाई माया गरेर भोलि उहाँ राष्ट्रियताको पक्षमा लाग्नु भएको छ हामी आङ्का नसुनौँ न हामी चाहिँ यो देश बादल गृहमन्त्री छ नि न हामी भयो हो म चाहिँ ल गृहमन्त्री आएँ 10 करोड खर्च गर्छु 20 करोड खर्च गर्छु आउनुहोस् लागौँ भन्छ न उसको पछि हामी लाग्नेवाला छौँ आङ्काजीको समूहहरू यो भन्छ कि भारतबाट चाहिँ नेपालीले भारतको बुहारी चाहिँ बिहा गर्यो भने तुरुन्त नागरिकता दिनुपर्छ भनेर भनिरहेको छ आङ्काजीका समूहहरूले अब तपाईँ त्यस्ता समूहहरूसँग कसरी चाहिँ प्यारालल भएर चलिराख्नु भएको छ यस्तो छ यस्तो कति तपाईँले स्वीकार गर्नुहुन्छ आङ्काजीका जुन चाहिँ पार्टीबाट कि भारतमा चाहिँ भारतबाट बिहा गरेर आउने बित्तिकै नागरिकता दिइहाल्नुपर्छ यसमा यस्तै छ म तपाईँलाई भन्छु म त सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि अस्ति मैले पहिला यो कुरा पहिला मुटिसकेको छ आङ्काजी दाईको विषयमा के भन्छु भने उनी निडर हुन् उनी साहसी छन् तर निस्वार्थ हुनुहुन्छ भन्ने मलाई लाग्छ यदि हुनुहुन्न भने हुनुपर्छ त्यो इन्स्ट्रुमेन्टहरू छ नि तपाईँले भनेका ती तत्त्वहरू चाहिँ देशको लागि खर्च गर्नु पऱ्यो नि त आरएनजी हजुर म तपाईँलाई यहाँ नेपालीले दुःख पाइसकेको छ तपाईँलाई म तपाईँलाई अब भारतबाट बुहारी ल्याउने बित्तिकै नागर दिएर त्यसलाई चाहिँ नागर त दिएर त्यसले गर्नु के मिल्ने नमिल्ने भन्ने कुरा हो कि कानुन छैन बनाउन त हेर कानुन के भन्नु त भन्नुहुन्छ अब राष्ट्रपति हुन दिने या प्रधानमन्त्री हुन दिने भनेर चाहिँ उहाँले पेलिराख्नु भएको छ होइन काहीँ संविधान चेन्ज गर्नु पऱ्यो भनेर म तपाईँलाई भन्छु एमएनओ डिजिजीलाई काहीँ न काहीँबाट आँखा चाहिँ लाएकै छ त्यो हामीलाई थाहा छ तर म आज यो इन्टरभ्यू गरेर भन्न चाहन्छु हौ न एमएनओ डिजी काहीँ झुक्छ न एमएनओ डिजिजी काहीँ बिग्छ न एमएनओ डिजी कसैको पछि लाग्छ यति मात्र हो हामी कुनै मुद्दा मिल्यो भने सहकार्य गर्छ त्यो फरक कुरा हो यदि एमएनओ डिजीलाई अब कसैले गिद्धे नजरले हेर्छ भने तिनी अराष्ट्रवादी हो हामी बुझ्छौँ हामी राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि स्वाधीनताको कुरा गर्दाखेरि गर्दाखेरि एमएनओको विपरीत एमएनओ डिजिजीको विपरीत कसैले गिद्धे नजर लाउँछ भने पृथ्वीनारायण शाह जस्तो नालायक के भने होइन नलायक त हुन्छ जसले चाहिँ आफ्नो चाहिँ राज्य एकीकरणको नाममा कसैले मारेर गरिन्छ नि त्यो कुरो गलत हो त्यही भएर त्यो नालायक हो यस्तो नालायकको पछि लागेर तपाईँ हामीले
पृथ्वीनारायणको जन्म जयन्ती मनाउनु भन्दा नमनाउनु नै बेटर छ. जसले हाम्रो पुर्खाको हत्या गर्यो, जुन दिन पुर्खाको हत्या गरेको दिन हामी त शोक सभा मनाउनु पर्छ. यो भिडियोलाई अन्तिमसम्म हेरेर बुझेर मात्रै तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, र तपाईँहरू केही विषयवस्तुहरू छ भने फेरि राखिदिनु होला. नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व उपस्थित भइसक्नु भएको छ. यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ एमएनओ डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य आर्यन राई मङ्गोल. आर्यनजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धन्यवाद खबर नेपाल टिभीलाई यो अमूल्य समयको लागि. आर्यनजी, पौ 27 भोलि, हजुर हजुर, तपाईँहरूले के यसमा चाहिँ यो जन्म पृथ्वी जन्म जयन्ती मनाउनुहुन्छ कि विरोध गर्नुहुन्छ? हामी विरोध गर्छौँ. किन विरोध गर्छौँ भन्दै गर्दाखेरि विरोध गर्नुको त विविध कारणहरू हुन्छन् होइन. कसैले राम्रो मान्छ किन राम्रो मान्छ, र कसैले त्यसले चाहिँ नराम्रो मान्छ किन नराम्रो मान्छ भन्ने ती दुईवटा पक्षहरू हुन्छन्. ती दुईवटा पक्षमा हामीले चाहिँ विविध कारणहरू निकालेर चाहिँ बहस छलफल गर्नुपर्ने हुन्छ. त्यो के हो? अब म तपाईँलाई भन्छु, नेपालमा तपाईँको अहिलेसम्मको समग्र इतिहासकालदेखि नेपाल जस्तै नेपाल एकीकरणको पिता आज पिताको नाउँ चाहिँ पृथ्वीनारायण शाहले दिइरहेका छन्. अहिले चाहिँ त्यो सरकार पक्षबाट जुन चाहिँ उनले चाहिँ तपाईँको पृथ्वीनारायण शाह चाहिँ नेपाल एकीकरणको पिता भनिरहँदाखेरि आम जनमासले यो देशको चाहिँ 3 करोड जनताले त्यसले मान्ने कि नमान्ने भन्ने कुरा गहन कुरा हो क्या. र किन माने किन नमान्ने भन्ने कुरा गहन कुरा हो. अब यहाँको चाहिँ तमाम मूलवासी मङ्गोलहरूले त्यहाँ हिजो अस्ति मात्रै देख्नुभयो गएको वर्षहरू मात्रै, आज पृथ्वी जयन्तीको विषयमा कतिले चाहिँ पृथ्वीनारायण शाहको जन्म उत्सव मनाएर आउँदाखेरि कति व्यक्तिहरूले धिक्कार गरिरहेका थिए त्यो दिनलाई. पृथ्वीनारायणको जन्म नै पृथ्वी शाह पृथ्वीनारायण शाहको जन्मै जन्म हुनु नै यो देशको चाहिँ मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति उनको चाहिँ सुन्दर भविष्यको चाहिँ एउटा चाहिँ बाधक भनेर भनेर चाहिँ. आर्यनजी, तपाईँहरू पनि अङ्काजी शेर्पाको पाथमा जानुभयो होइन त? अब तपाईँहरूको चाहिँ प्रचण्ड पद भने जस्तै अङ्काजी पद हो तपाईँहरूको, किनभने अङ्काजी शेर्पाले त सुकेको हो नि पृथ्वी. यो न त हामीले अङ्काजी शेर्पाको शेर्पाले लिएको मुद्दालाई लिएर हामीले समर्थन गरेर चाहिँ हचुवाको भरमा पृथ्वीनारायण शाहको चाहिँ विरोध गरेका हौँ, न त तपाईँको प्रचण्डले यहाँ लोकतन्त्र गणतन्त्र ल्यायो भन्दैमा हामी प्रचण्ड बातलाई चाहिँ बात मान्ने खुसीमा हुने पक्षमा पनि छैनौँ होइन. त्यही भएर यो पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती किन नमाउने भन्ने कुरा विविध कारणहरू छन्. अब त्यसको लामो इतिहास कालखण्ड छन् कि, तिनले चाहिँ हामीले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ. हामीले पृथ्वीनारायण शाहले गरेको चाहिँ सम्पूर्ण कुराहरू हामीले गलत भनेको छैनौँ. त्यसमा दुई चार कुराहरू त हामीले सम्मान गर्नुपर्ने कुराहरू पनि होला. कति कुराहरू पोजिटिभ नेगेटिभ हुन्छन् तर हामीले त्यहाँभित्रको पोजिटिभ नेगेटिभ दुइटा त्यो पर्सेन्टेजलाई हेर्ने कि नहेर्ने त, तिनले गरेको राम्रो काम बढी छन् कि नराम्रो काम बढी छन् ती कुराले हेर्ने कि नहेर्ने त भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ. तमाम यो देशका मूलवासीहरू, माटोलाई माया गर्नेहरू, पहिचानवादीहरू, संस्कार संस्कृतिलाई चाहिँ बचाइराख्ने तमाम यो देशको मूलवासी मङ्गोलहरूको भविष्यमाथि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गराउनमा के गरे भन्ने कुरा चाहिँ गहन कुरा हो. नेपाल पृथ्वीनारायण, पहिलो कुरो त म भन्न चाहन्छु, नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्ने इतिहासै गलत हो, त्यो इतिहासै झुट हो. आर्यनजी सुन्नुहोस् अब त्यो इतिहास झुटो. हिजो तपाईँको नेपालमै संहिता थियो, सबैको आफ्नो 24 राज्य 22 राज्य भन्ने तपाईँले सुन्नुभएको छ. सबैको आफ्नो राज्य थियो, त्यो राज्य हुँदै गर्दाखेरि यो देशको चाहिँ मूलवासी मङ्गल न एकअर्का बिचमा झगडा गरेका थिए, न चाहिँ तपाईँको चाहिँ पूर्वको चाहिँ लिम्बूहरूको चाहिँ के अथवा चाहिँ पश्चिमको चाहिँ मगरहरू अथवा चाहिँ घले राजा र तपाईँको रिन्छेन राजा बिचमा न त्यसरी द्वन्द भएको त्यस्तो चाहिँ कुनै तपाईँको चाहिँ राज्य हडप्ने कुराहरू थिए. त्यो भएको हुँदाखेरि हामी हिजोको नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पनि त्योभन्दा पहिला नेपाल कसले सिर्जना गर्यो भन्ने कुरा हो. कसैले कहा कसैले पहाकर त गर्नु भएन नि. हामीले गहन कुरा उठाएको कुरा के हो त भन्दाखेरि यो देशको वास्तविक इतिहास लेखिनुपर्छ. वास्तविक के हो त्यो कुरामा चाहिँ हामीले ध्यान आकर्षण दिएर बुझेर अब चाहिँ मनाउनुपर्छ भन्ने हामी पक्षमा छौँ. हामी एकजना चाहिँ अङ्काजी शेर्पाले पृथ्वीनारायण शाहको विरोध गर्यो भन्दा पनि हामीले हचुवाको भरमा विरोध गरेका छैनौँ. त्यो विरोध गर्नुको विरोध कारणहरू म तपाईँलाई भन्दै जान्छु. यदि यो देशमा सबैभन्दा पहिलो चाहिँ यो देशको चाहिँ सिर्जना गर्ने
किनात वंशहरू भन्छन्। 32 पुस्ता किनात वंशले राज्य गरेको देश हो। आज किनातको ती 32 पुस्ता राजालाई हामीले मान्ने कि नमान्ने यो गहन कुरा हो। यदि यो देशमा चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ नेपाल एकीकरणको चाहिँ पिता भनेर मान्छौँ भने नेपालको सिर्जना गर्ने को हो त? तिनले मान्ने कि नमान्ने? मान्ने त्यो कुरालाई मान्नको लागि त पहिले सुन्ने त्यो कुरालाई मान्नको लागि त पहिले त नेपालको चाहिँ किराँत वंशको चाहिँ राजाहरूलाई मान्दै आउनु पर्यो। यलम्बर राजालाई मान्नु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ गस्ती राजा अन्तिम राजा तिन राजालाई मान्दै आएर भोलि गएर चाहिँ यहाँ चाहिँ मल्ल राजाहरू छन्। होइन ती राजाहरूले पनि नेपालको चाहिँ एकीकरणको नाम उनीहरूले पिता मान्दै भोलि गएर पाँचौँ छौँ नौमा चाहिँ ठाउँमा चाहिँ आज पृथ्वीनारायण शाहलाई राख्दाखेरि त्यो उचित हुनसक्छ। आरएनजी त्यसो भने पौष 27 भोलि तपाईँले पृथ्वीनारायण शाहलाई थुक्नुहुन्छ? थुक्छौँ, अवश्य थुक्छौँ। अब त थुक्नु कारण जनताले छोड्दैन नि फेरि? ए बाबा, कुन जनताले छोड्दैन भने जनताहरूले फेरि तपाईँ मान्छेले विरोध किन गर्छ भन्ने कुरा पनि हो क्या। एउटा बुझेर बुझ बजाएर एउटा नबुझेर गर्छ क्या। आम तमाम नेपालमा के बुझ्नुपर्छ भन्दाखेरि हिजो जस्तै यो देशमा चाहिँ पहिला सबैभन्दा पहिला पहिला टेक्ने भनेको त शासन गर्ने भने त अघि मैले भने यलम्बर राजाहरू हुन्। उनीहरूलाई मान्दै आउन त्यस पछाडि आम जनताले हामीले विरोध पृथ्वीनारायण शाहलाई एउटा सांस्कृतिक हिसाबले भोलि गएर चाहिँ हामीले चाहिँ एउटा फरक ढङ्गले विश्लेषण गरेर संस्कार सांस्कृतिक हिसाबले होइन यहाँको चाहिँ राज्यहरू हर्पेको हिसाबले भोलि गएर चाहिँ फरक तरिका त्यसले बहस गरेर तर नेपाल एकीकरण र सिर्जना गर्ने तपाईँको चाहिँ यो थलो भनेको सबैभन्दा पहिला यलम्बर राजादेखि चाहिँ मान्दै आऊ न। पहिला यलम्बर राजालाई चाहिँ मानौँ अनि नेपाल एकीकरण गर्ने नाममा चाहिँ पृथ्वीनारायण शाह होइन भनेर हामी भन्छौँ त्यति बेला हामीलाई गाली गर्नु स्वाभाविक होला। तर सुन, यो नेपाल जब तपाईँको चाहिँ हिजो ती चाहिँ किराँत वंशहरूले यहाँको चाहिँ मल्ल राजाले लिच्छवी कालदेखि विभिन्न कालखण्डमा चाहिँ यो नेपाल हरेक पुस्ता पुस्ताले चाहिँ यो नेपाल सिर्जना गरेको हुन् र पछि गएर ती सबै म तपाईँलाई भनिदिन्छु पृथ्वीनारायण शाहको आज हामीले विविध कारणले विरोध गर्छ। एक नम्बरमा त यहाँ विभेद छ, कसैलाई कहाँ कसैलाई पाखा गरियो। पृथ्वीनारायण शाह चाहिँ नेपालको चाहिँ राष्ट्रिय एकताको प्रतीक नेपाली एकीकरणको प्रतीक मानिन्छ भने त्यो नेपाललाई चाहिँ हिजो जसले सिर्जना गर्यो नेपाल भने त्यो एकीकरण र सिर्जनाको फरक छ नि। नेपालमा झन्डा महत्त्वपूर्ण कुरा हो कि नेपाल महत्त्वपूर्ण भन्ने कुरा जस्तै हो कि दुइटै हो? सुन्नुहोस्, सबैभन्दा पहिला कुरो महत्त्वपूर्ण कि हेर्दाखेरि दुइटै जस्तो हो तर फरक छ नि। त्यहाँनिर जब नेपाल रहन्छ नि तब झन्डा रहन्छ क्या मित्रहरू। जस्तो नेपाल छ नि त फेरि अर्को नयाँ झन्डा क्रिएट गर्न सकिन्छ नि, सकिन्छ नि। तर नेपाल कहाँ गरेर क्रिएट गर्न सक्छ तपाईँ? सक्नुहुन्छ? कुनै भारतको एउटा भूभागलाई मिचेर तपाईँले नेपाल लेख्न सक्नुहुन्छ? त्यस्तै हिजो नेपाल जसरी नेपालभन्दा झन्डाभन्दा नेपाल महत्त्वपूर्ण छ हेर्नुहोस्, त्यस्तै पृथ्वीनारायण शाहलाई मान्नुभन्दा हिजो यलम्बर राजालाई मान्नुपर्छ। किन? हिजो यलम्बर राजा भनेको नेपाल हो, एउटा चाहिँ जग हो, अनि त्यो जगभित्र तपाईँको चाहिँ जगमा अरिने एउटा खाँबो मात्रै पृथ्वीनारायण शाह हो। नेपाल एकीकरणको नाम यसरी मान्नुपर्छ, अहिलेको चाहिँ हामीले बुझ्नु त्यसरी पर्छ। र अर्को कुरो म तपाईँलाई भन्छु, पृथ्वी हिजो पृथ्वीनारायण शाहकै त्यो क्रम त्यही उनीहरूको एउटै एजका एउटै समय र त्यो चाहिँ त्यो एउटै कालान्तरमा संहिता र एकतान्त्रिक शासनको म तपाईँले कुरा गर्छु। नेपाल हिजो किन हामीले संहिता सम्बन्ध राखेका छौँ यो गहन कुरा हो। त्यही समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो हो, त्यही समयमा जर्ज वासिङटनले अमेरिकाले चाहिँ विभाजित गरेर 50 स्टेटमा चाहिँ विभाजित गरिदियो। आज हेर्नुहोस् अमेरिका संसारकै उत्कृष्ट देश बन्यो, संसारकै आज ऊ चाहिँ धनी देश बन्यो। किन बन्यो भन्दाखेरि त्यहाँको चाहिँ एकतान्त्रिक शासन उनले संहितामा ढाले, त्यही भएर आज अमेरिका उत्कृष्ट देश बन्यो। अब तपाईँको पृथ्वीनारायण शाहले यहाँको चाहिँ भाषा धर्म संस्कृति लुटिदिए, आफ्नो आफ्नो राज्य लुटिदिए, सबैको आफ्नो आफ्नो राज्यहरू थिए। अब त्यो राज्यहरू जस्तै म तपाईँलाई कस्तो खालको राज्य थिएँ म तपाईँलाई भन्छु। नेपाल भनेको हिजो काठमाडौँलाई भन्थ्यो नि, तपाईँले कुरा मान्नुहुन्छ नि? हो, आज पनि केन्द्र भनेको काठमाडौँ हो नि, तर प्रदेश प्रदेशमा आफ्नो आफ्नो मुख्यमन्त्रीहरू छन्, आफ्नो आफ्नो चाहिँ गाउँपालिका नगरपालिकाहरू छन्। हिजो त्यस्तै थियो नेपाल। जति पनि अहिलेसम्म लेखेको इतिहास त्यो लुकाएर छुपाएर झुट्टै इतिहास लेखिएको छ। त्यही भएर नेपालको संहितालाई हाम्रो पुर्खा त मान्नुहोस् न। वा म त साँच्चै गर्व गर्छु कि म छाती खोलेर होइन मन मनाइ हरेक समय म गर्व गर्छु यी अहिलेको शासकभन्दा ती अमेरिकाको जर्ज वासिङटनभन्दा पनि हाम्रो पुर्खाहरू चाहिँ बरो चाहिँ तपाईँको चाहिँ वैज्ञानिकता थिए, बरो चाहिँ क्षमतावान थिए। किन थियो भन्दाखेरि पुर्खा हो नि त ए बाबा,
कसैको म तपाईँलाई भन्छु हामीले पुर्खा र नपुर्खा कुरा नगरौँ न एउटा हामीले भनेको हाम्रो वंशजको आधारमा हामीले कुरा गर्दैछौँ पृथ्वीनारायण शाह वास्तवमा भने त ऊ त राजस्थानबाट आएको मान्छे हो तर यसो भन्दा गर्दाखेरि हामीले उनलाई विदेशीपन देखाउन खोजेको पनि होइन उनलाई यदि मान्छौँ नै भने सबैभन्दा पहिलो कुरा झन्डा मान्ने कि नेपाल मान्ने भन्ने कुरा हो क्या माटो मान्ने कि त्यो माटोमा अर्किने झन्डा मान्ने भन्ने कुरा हो पृथ्वीनारायण शाह झन्डा हो भने यो देशको माटो भनेको चाहिँ हाम्रो पूर्वजहरू थिए हाम्रो पुर्खाहरूले त्यसरी अर्जेको भूमि एउटा मैले भने गर्व गर्नुपर्ने कुरा कहाँनिर भन्दाखेरि जस्ट वासिङटन भन्दा पनि हाम्रो पुर्खाहरू चाहिँ बाटो थिए छन् क्या र त्यो दिन हेर्नुहोस् न हिजो जब यो देशमा संहिता थियो नि यो देश कहिले पनि पराधीन थिएन जहिले पनि आत्मनिर्भर थिए स्वाधीन त थिए तर आरएनजी हजुर यो नेपाल भन्ने देशले अरू आएर यो नेपाललाई बनाइदिन्छ भने पनि त्यो त ठिक भयो नि नेपालमा भएको चाहिँ संरचनालाई राम्रो गरिदिन्छ नेपाललाई सिस्टमाइज गरिदिन्छ भने त्यो त मान्नु पऱ्यो जस्तै अमेरिकामा ओबामा चाहिँ अफ्रिकन थिए ऊ त्यहाँ जन्मेको थिए उसले आएर चाहिँ अमेरिकामा राष्ट्रपति भयो कम्तीमा तिमीहरूले हाम्रो भाषा धर्म संस्कृति त मारिदियो तर कम्तीमा घाँस बाँस कपासको राम्रोसँग व्यवस्था मात्रै गरिदियो भने तिमीहरूलाई हामीले चाहिँ कहीँ सम्मान गर्नुपर्ने ठाउँ थियो होला भन्छौँ क्या सम्मान गर्नुपर्ने ठाउँ कहाँ थियो भनौँ न त्यही भएर जस्ट वासिङटन र मैले पृथ्वीनारायण शाहको तपाईँले चाहिँ है त्यसपछि अन्तर मैले बताइहालेँ र अहिले वर्तमान हिजोको टिके आजको बिके यही कम्युनिस्टको विचार लिएर के आज भनौँ न अहिले म अब गहन कुरातिर छिर्दैछु यही कम्युनिस्टको विचार लिएर आज सी जिनपिङले देश काम गरिदिए हेर्नु न संसारकै अर्थतन्त्रको चाहिँ किङ बनाइदिए राजा तर त्यही कम्युनिस्टको चाहिँ सिद्धान्त बोकेर केपिओले बाङले आज यो देशले काम गरिदिए हेर्नु त त्यही भएर म भन्छु हिजो राजालाई हिजो राणालाई निरङ्कुश बनाउने पनि बाहुनहरू थिए हामीले यो देशको मेन तपाईँको चाहिँ शत्रु के हो धमिला के हो त्यो हामीले पत्ता लागेको छौँ त्यो भनेको बाहुन बहादुर यो के भन्छ त्यो हिजो दरबेश शाहले घरे राजालाई गोर्खाको लिगलीकोटा घरे राजालाई मार्दै क्रममा चाहिँ दरबेश शाहको नेतृत्व हेर्नुहोस् नेतृत्व यो शाहवंशीको चाहिँ अनुहार देखाइदियो तर योजना त्यहाँ गणेश पाण्डेको थियो सर्वेश्वर खनालको थियो त्यहाँ छजना बाहुनहरूको थियो त्यही भएर हिजो पृथ्वीनारायण हाम्रो राजाहरूलाई चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ यो देशको चाहिँ नेपाल एकीकरणको चाहिँ नेपाल सिर्जना गर्ने के भन्छ एउटा चाहिँ नेपाल एकीकरणको चाहिँ त्यो ठाउँमा नराखेर चाहिँ यो पृथ्वीनारायण शाहमा किन राखेको छ भन्दाखेरि त्यो एक किसिमको हामी बिचमा चाहिँ खसहरूसँग यो द्वन्द मचाइदिने नीति पुन्यो तर हामीले के भनेका छौँ भने हामीले पृथ्वीनारायण शाहलाई विविध कारणले गर्दाखेरि हामीले विरोध गरेको छौँ अर्को कुरो कहीँ कसैले सत्ता आफ्नो हातमा हासिल गर्छ भने नि जनताको मन जितेर गर्नुपर्छ पृथ्वीनारायण शाहले जितेको हो नि त कसरी जिते जितेन कसरी जिते के तपाईँको चाहिँ किर्तिपुरमा चाहिँ 17 धानी नाकान 14 धानी 17 धानी भनेको छन् कतिले 32 धानी 30 धानी भनेका छन् नाकान काटे म तपाईँले एउटा अर्को कुरा तपाईँको चाहिँ गोर्खामा चाहिँ घले राजाको चाहिँ घाँटी ठन्काइयो पृथ्वीनारायण शाहको बाबुले अर्को कुरा तपाईँको चाहिँ काप्रेको तिमालको रिन्छेन दोर्जेको चाहिँ राजाको चाहिँ घाँटी अनि यही हो जनताको मन जितेको अब यो अहिलेसम्मको हेर्नु न कुनै पनि यो देशमा जब मैले भने नि यो देशमा विदेशीहरू जब छिर्यो नि तब यो देश सधैँ तपाईँको चाहिँ पराधीन बन्न थाले अहिले तपाईँले ओबामाको उदाहरण दिनुभयो ओबामाले पनि त्यहाँ गएर त्यहाँको चाहिँ खैरीहरूलाई काटिदिएको होइन नि आज ओबामा त्यस्तो उत्कृष्ट ठाउँमा बस्नु परेन थियो ओबामालाई त्यहाँ लखेटिदिइसक्थ्यो ल त्यहाँ लखेटिदियो त्यहाँ आज त्यो भाग्नु पर्थ्यो तर यो देशमा जब जब विदेशीहरूको आँखा गाडियो नि यो देशमा कहिले पनि तपाईँको पोजिटिभ त्यसको रेस्पोन्स पोजिटिभ रियाक्सन आएन जब तपाईँको चाहिँ सा छिरे अब साले पनि त्यही गति देखाइदिए अब अहिलेसम्म भनौँ न यो देशमा मूलवासी मङ्गोलहरूको चाहिँ आफ्नो राज्य खोज्दाखेरि कसैले पनि कहिले मन जितेर गरेका छैन कि कुनले भन्यो न एकजना देखाइदिउँ न एकजना नेपालमा विदेशीपन तपाईँले भन्नु विदेशीपन लिएर चाहिँ यहाँ चाहिँ राज्य गर्ने न त शाहले न त राणाले न त राजाले यसो न शाहले न राणाले न अहिले चाहिँ मै भन्ने माइकलाले कसले तपाईँको चाहिँ तमाम यो देशको चाहिँ मूलवासीहरूको चाहिँ इन्डिजिनियसहरूको यहाँको उत्पत्ति यहाँको मालिकहरूको मन जितेर कसले राज्य गरेको छ भन्नुहोस् न पृथ्वीनारायण शाहको पनि त्यही घाँटी ठन्काएकै थिए नाकान घाँटी काटेकै थिए राणाले पनि यहाँ निरङ्कुश शासन चलाएकै हो अब अहिले मयौँ भने माइकल्लाले पनि तपाईँको चाहिँ केपिओले चाहिँ झापा काण्ड मचाएकै हो अब प्रचण्डले पनि तपाईँको 17,000 मान्छे मारेकै हो ल भन्नुहोस् न कुन चाहिँ माइकल्लाले यो देशको चाहिँ भूमिपुत्रको लागि यो देशको माटो बचाउनका लागि
यो देशमा समानता र स्वतन्त्रताको लागि कसले पोजिटिभ ढंगले जनताको मन जितेर कसले राज्य गरेको छ कुनै पनि छैन त्यही कारणले गर्दाखेरि हाम्रो पुर्खा मान्नेहरूलाई हाम्रो पुर्खा घाँटी छन्काउनेहरूलाई यो देशको चाहिँ विदेशी गुलाम बनाउनेलाई हामीले के सम्मान गरौँ चोरले चोर नहुने के भन्ने हामी चोरले चोर नहुने के भन्ने 2007 सालमा त्यही पृथ्वीनारायणकै सन्तानले राजा त्रिभुवन देशलाई त भारतमा मिसाउँ भने के हो त अहिले भारतको पूर्व के भन्छ पूर्व राष्ट्रपति प्रणब मुखर्जीको चाहिँ एउटा बुकमा त्यो निस्किसकेका छ उनले भने त्यहाँ लेखेको छन् र अब भन्नुहोस् त यो देशको हकितको लागि लड्ने भनेको अहिलेसम्मको इतिहासकालमा हाम्रै त्यो 32 पुस्ता शासन गर्ने किराँत वंशहरूले हुन् फेरि किराँत वंशहरूलाई त भरममा नपुग्न ज्ञान राई र लिम्बू मात्रै अहिले बुझ्छन् त्यो होइन 32 पुस्ता शासन गरेको त्यो एउटा चाहिँ पद्धति भनेको सबैको आफ्नो आफ्नो शासनहरू थिए सबैको आफ्नो आफ्नो चाहिँ त्यो एउटा केन्द्रको चाहिँ किराँत वंशको केन्द्र तर सबैको आफ्नो चाहिँ विकेन्द्रीकृतको चाहिँ आफ्नो आफ्नो सङ्घ संस्था आफ्नो आफ्नो राज्यहरू थिए त्यही भएर भन्छु हाम्रो देशमा जब यो विदेशीहरू छिर नि तब तब हामीलाई हाम्रो यहाँको चाहिँ अधिकारहरूमा त्यो वञ्चित गरे त्यही कारणले गर्दाखेरि हामी न त शाहवंशलाई सलाम गर्न सक्छौँ न त अहिले मयौँ भने यी माइकलालहरू जो सत्ता र सदनमा बसेर चाहिँ देशले किस्ता किस्ता बेच्नेहरू देशमा लुट्नेहरू आम तमाम नेपाली युवा बेच्नेहरू सिमाना मिच्दाखेरि टुलुटुलु हेरेर बस्नेहरूलाई हामी सलाम यो देशलाई त इन्डियाले बन्नै दिँदैन नि आरएनजी अब इन्डियाको किन चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ उसको चाहिँ एजेन्ट भन्नु के त्योसँग झुक्नु हिजो मेरो पुर्खा झुकिया थियो भने तपाईँ भन्नु न यो देश बचाएको कसले भन्नु न आज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो भने लास हुन्न भने आम नेपाल नगरले के बुझ्नुपर्छ भन्दाखेरि न यो देश पृथ्वीनारायण शाहले बचाएको देश हो न अहिलेको न मयङ भने माइकलाले बचाएको देश हो न राजाले न राणाले 140 वर्ष राजाले चलायो 50 वर्ष 250 वर्ष आएर राजाले चलायो 104 वर्ष राणाले चलायो अहिले मयौँ भने माइकलालहरू प्रत्यक्ष अनुहार देखाएर चाहिँ जो शोषण यहाँ चाहिँ सत्तामा बसिरहेका यी प्रचण्ड जस्तो केही परिकन वंशले देश बचाएको कसैले होइन मित्रहरू यो देश यति बचाएको भने यो देशको चाहिँ वीर पुर्खाले बचाएको हामी जस्ता उनीहरू भएका हाम्रो जस्तो विचार भएका हामी जस्तो निडर र साहसित भएका व्यक्तिले देश बचाएको हो त्यसै कारणले गर्दाखेरि यो देश विकास नहिनु नदिनुको पहिलो कारण भारतै हो त्यसको चाहिँ खेलाडीहरू गोटीहरू यो देशको चाहिँ कुनै दिन शाह बने कुनै दिन राणा बने कुनै इतिहासकालमा शाह बने कुनै इतिहासकालमा राणा बने कुनै इतिहासकालमा अहिलेको वर्तमान इतिहासकालमा विदेशी ब्राह्मणहरू बन्दैछन् अनि तपाईँ भन्नु हामी कसरी सम्मान गरौँ कसरी मान गरौँ अनि यसो भन्दा गर्दा जातीय कुरा हामीले कसरी जातीय कुरा गऱ्यौँ अनि हामी साम्प्रदायिक भन्छ यसो भन्दाखेरि हामी कसरी साम्प्रदायिक भन्यौँ म तपाईँलाई भन्छु हिजो राणाले देश चलाउँदा पनि त्यही बाहुन पोसेको थिए राजाले देश चलाउँदा पनि त्यही बाहुन पोसेको थिए हिजो अप्रत्यक्ष शासन थियो यिनीहरूको अघि मैले भने नि अनुहार कसैको देखाउँथ्यो तर शासनभित्र कुनीतिले कुटनीति अनि त्यसलाई कुनीति भन्नुपर्छ कुटनीतिले के गर्छ सधैँ उन्नति र प्रगति समान्तर समाज निर्माण गर्छ सभ्य समाज निर्माण गर्छ तर कुनीति भनेको जहिले पनि के लुट्ने ठक्ने चोर्ने ढाँट्ने मार्ने हत्या हिंसा फैलाउने यस्तो कुनीतिले देश चलाएको थिए त्यो कुनीतिको सञ्चालक को थियो भन्दाखेरि भारतको इसारामा चल्ने नेपाली अनुहारका नेपाली नागरिकता बोकेका 52 हुन् फेरि मैले सबै 52 भनेको छैन 52 मैले भने पहिला 52 बन्नु 52 भन्ने गलत हो ऊ भट्टराई भन्नु दाल भन्नु त्यो समान छ हामीलाई तर 52 भने 52 भन्ने बित्तिकै के हो त्यो विशिष्ट जातको भन्ने हो हामीले शासन गर्नुपर्छ यो देशको चाहिँ उच्चतममा हामी बस्नुपर्छ भने यी 52 भन्ने गल्ती हो गलत हो त्यही भएर यो 52 भनेरै भारतको निर्देशनमा चाहिँ देशले सधैँ चुसिरह्यो अब चुस्ने हो अब हामी दिन्नौँ अब हामी उठ्यौँ अब बुझ्यौँ हामीले हिजो मुक्ति खोज्यौँ हो सधैँ मान्छे परिवर्तन चाहन्छ समृद्धि चाहन्छ उन्नति चाहन्छ उन्नति खोज्नको लागि एउटा राज्यको चाहिँ नेतृत्व लिने एउटा व्यक्ति खोज्छ मान्छेले हामीले व्यक्ति खोज्यौँ राजाले त्यो देश विकास गर्छ भने राजाको पनि शासन हेऱ्यौँ राणाको पनि हेऱ्यौँ पञ्चायती व्यवस्थाको पनि हेऱ्यौँ अहिले चाहिँ जनताको आम किसानको सरकार निर्माण गर्छु 3 करोड जनताको उज्जवल भविष्य निर्माण गर्छु भने प्रचण्ड जस्ता केपी ओली जस्ता लोकतन्त्र खोलो रहेछ लोकतन्त्र मचाउने यस्ता चाहिँ कोइराला खानदानका सारा यी शेर्पा जस्ताका चाहिँ अनुहारहरू हामीले देख्यौँ अब यो देश यिनीहरू हिजो अस्ति मात्रै सांसद विघटन गर्यो अब यसको अर्थ हामी के बुझ्नुपर्छ भन्दाखेरि
घरको मालिक देश नतल चलाइसम्म त्यो घर कहिले पनि समृद्धि हुन्न, त्यो घर कहिले पनि सुरक्षित हुन्न, घरको मालिकले एक्सन नलिसम्म त्यो घरको सुरक्षा हुन्न भन्ने कुरा अब पुरो भइसक्यो। अब विकल भनेको मूलवासी मङ्गल हो, सम्भावना छ यो 100% कुनै दिन त्यसैमा तपाईँको चाहिँ विमति निर्णय गर्दा हुन्छ, कसरी आउनुहुन्छ? अवश्य आउँछ। हामी ठुलो जनआन्दोलन निर्माण गर्दैछौँ, हामी ब्यालेटबाट जान खोज्दैछौँ। यदि ब्यालेटबाट जाँदाखेरि चाहिँ भएन भने हामी ब्यालेटबाट आउनलाई त संविधानले दिएको छ नि, गणतन्त्रले दिएको छ। सुन्नुहोस्, यो संविधान मैले भने नि, यो लुकी लुकी चोर्नेहरू गलत, देखेर चोर्ने भने त्यसले पक्रिनु सकिन्छ, तर पर्दा पछाडिको चोर यहाँ अर्को छ। हेर्नुहोस्, यी चोरहरूको हामीले नीति अब बुझ्यौँ क्या, त्यो मैले भने तपाईँहरूलाई पनि पछि त इन्डियनले खेलाइदिन्छ नि आरएनजी, कसरी खेलाउँछ? म तपाईँलाई भन्छु, एकजना पनि हाम्रो मान्छे सरकार र यो अहिले चाहिँ 2/3 मेजोरिटीको हो, 2/3 सरकारलाई डिजास्टर गरेर टुक्राइदियो इन्डियाले। ए बाबा, यो खुसियाले मनायो, पार्टी गर्यो, यो सरकार पनि बहुमतको सरकार त काङ्ग्रेस भनाउँदा चलाएकै हो नि, यी नेताहरूले पनि यस्तै भनेको थियो, 45-46-47 सालमा पनि चलाएको नि, 55-56 सालमा पनि बहुमत सरकार दिने हिजो चाहिँ प्रचण्डले बहुमत सरकार चलाएकै हो नि, अहिले 2/3 सरकार चलाएकै हो नि। म तपाईँलाई के स्पष्ट भन्न चाहन्छु भने नि, मैले के भनेको थिएँ, बाहिरबाट देखेर चोर्नेलाई हामी छिटो समाउन सक्छौँ, पर्दा पछाडि बसेर चाहिँ चोर्ने चोरलाई हामी ढिलो समाउन सक्छौँ, तर चोर चोर्यो ती ढिलो जान पत्ता लाग्छ। अब हामीले पत्ता लगायौँ, अघि मैले भने नि, हिजो राणाको पालामा चाहिँ ठक्ने चोर्ने पनि त्यही भयो, हिजो तपाईँको पञ्चायती व्यवस्थाले राजा जुनै पनि शासनको चाहिँ पर्दा पछाडि बसेर चोर्ने भनेको चाहिँ ठक्ने नीति बाहुने हो, त्यो बाहुने नीति नै हो। अब यो बाहुने नीति हामीले पत्ता लगायौँ, अब यो त एउटा रुवेज त गर्ने, एउटा फोका जस्तो गर्ने, एउटा नाटकीय रङ्गशाला मात्रै यिनीहरूले बनाएको छन्। म तपाईँलाई भन्छु, हिजो हाम्रो पुर्खाले राज्य गर्दाखेरि हामी कसैसँग झुकेका थिएनौँ, भोलि मङ्गल सत्ता आएपछि हामी कहिले झुक्नेवाला पनि छैनौँ, त्यो युद्धमा ढुक्क आउँछ। अहिलेको यहाँ तपाईँको चुनावमा जित्ने बित्तिकै मन्त्री बन्ने बित्तिकै विदेश जानुपर्ने, घुम्नुपर्ने, यो प्रविधि हुन्न। हाम्रो मङ्गल मन्त्रीहरू हामी गाउँ गाउँ पठाउँछौँ, जनता कहाँ पठाउँछौँ, हामी चाहिँ ऊ के को आधारमा मन्त्री बन्दैछ कि कसरी मन्त्री बन्छ, हामी त्यो चाहिँ तपाईँको चाहिँ त्यसको पूर्ण पूर्व जाल हेरेर मात्रै हामी मन्त्री बनाउँछौँ, हावाको भरम बनाएर हुन्छ। अहिले गर्दा यहाँ त के छ, जोसँग पैसा छ, जोसँग चाहिँ यहाँ यो निर्वाचन प्रणाली होइन, यो त यो त तपाईँको चाहिँ पुर्जीवादी प्रणाली हो, यो त लोकतन्त्र नै लुटतन्त्र हो, यो त हामी झुकिरहेका थियौँ हिजो, जसरी चाहिँ मैले नि पर्दा पछाडिको चाहिँ एउटा निरङ्कुश बनाउने ती बाहुने नीति थियो नि, त्यही भएर यो नीति भनेको नि पुर्जीवादी नीति हो, हामी यसलाई ध्वस्त पार्छौँ, यसलाई हामी अन्त्य गर्छौँ, हाम्रो गुलाम हामीले गुलाम बनाउनेलाई हामी छोड्दैनौँ। हेर्नुहोस्, त्यही भएर तपाईँले भन्नु भारतले तपाईँले किन्छ त्यो सम्भवै छैन। हेर्नुहोस्, अब कसरी किन्दैन यिनीहरूले भन्नु न, गलत कुरालाई चाहिँ छर्नु छ, अब त्यो गलत कुरालाई छर्नको लागि त पैसा खर्च गर्नुपर्छ, अब पैसा कहाँबाट आउँछ भन्दाखेरि त विदेशबाट आउँछ, खालि विदेशीको चाहिँ पैसा खाएर विदेशीको इसारामा विदेशीको ग्रान्ड डिजनमा पार्टी खोलेर आम नेपाली नेपाली जनतालाई झुक्काएर यिनीहरू त आज सुरुदेखि नै बिउ के रोप्छौँ अनि फलको आशा, जस्तो बिउ हामी रोप्छौँ त्यस्तै फलको आशा गर्नुपर्छ क्या, यिनीहरूले बिउ के रोपेको छ भनौँ न, विदेशीको इसारामा पार्टी खोल्ने, विदेशीको ग्रान्ड डिजनमा पार्टी खोल्ने, विदेशीको लगानीमा पार्टी चलाउने अनि विदेशीको इसारामा काम गर्ने, तर हामीले भनेका छौँ, हामी आह्वान गर्छौँ, समय आउँदैछ, अब हरेक मूलवासी मङ्गोलले अब तपाईँसँग के छ त्यो पार्टी सङ्गठन दान गर्नुपर्छ, साफूले सकेको फेरि शैक्षिक दान गर्नुपर्छ, के को लागि, आफै स्वचालितको लागि, हामी कसैबाट परिचालित हुनेवाला छैनौँ। अब हेर्नुहोस्, सडकमा आउनुहोस्, अब आन्दोलन गर्न हामी 20 लाख मान्छे सडकमा उतार्छौँ, अब त्यस पछाडि हेरौँ न कुन चाहिँ कसै के लाग्दो रहेछ, हामी कहिले झुक्दैनौँ, न हिजो इतिहासमा झुक्यौँ, न वर्तमानमा झुकेका छौँ, बाहुनले हामीले जति नै नीति लाए पनि हामीले झुकेका छैनौँ। अहिले निर्वाचन आयोगको हेर्नुहोस् त नीति, 31.2% खसारे अनिवार्य चाहिँ हरेक पार्टीमा हाल्नुपर्छ भनेको छ, त्यसको अर्थ के त, के हो त्यो खसारे अनिवार्य हाल्नै पर्ने, के हो त्यो समानुपातिक भने, के हो समानुपातिक, जुन चाहिँ समुदायमा चाहिँ पिछडेका छन्, पिछडि परेका छन्, त्यो समुदायका पीडाहरू राज्यको स्वतन्त्र सत्तामा लिएर चाहिँ छलफल गरौँ भनेर पो समानुपातिकमा तान्ने हो त। अहिले तपाईँको चाहिँ वर्ष त तपाईँको चाहिँ प्रत्यक्ष प्रतिनिधिमा पनि भाउने, अनि समानुपातिकमा पनि तपाईँको चाहिँ 31% खसारे अनिवार्य हाल्ने भने के हो, यो
यसको अर्थ के हो भन्दाखेरि एक नम्बरमा बाहुन जहिले पनि विशिष्ट भने जनाउँछ, अर्को बाहुनले मात्रै राज्य गर्नुपर्छ, बाहुनले मात्रै त्यहाँ राज्य गर्नुपर्छ भने, अर्को यहाँको चाहिँ मूलवासी मङ्गोलहरूले विशुद्ध आफ्नो सङ्गठन खोल्दैछ, त्यो सङ्गठनभित्र हामी बिस गएर त्यहाँको चाहिँ अमृतलाई ध्वस्त पारिदिनुपर्छ भने यिनीहरूको नीति हो। अब हामी यो बुझिसक्यौँ, अब हामी छोड्नेवाला छैनौँ, हामी बुझिसक्यौँ, अब हामी कहीँ डकमा गर्नेवाला पनि छैनौँ। अरेन्जी जस्तो तपाईँ मूलवासी मङ्गोल भन्नुहुन्छ, हजुर मूलवासी मङ्गोलियन होइन, मङ्गोल र मङ्गोलियन होला नि त तपाईँहरू त, कसरी मङ्गोलियन भन्छ, कसले भन्यो मङ्गोलको यस्तो छ, हेर्नुहोस् हामी म त बराबर लास लाग्छ कहिले नेपालमा त मङ्गोलियन भनेर त्यसो साधारणले बुझ्ने भाषा म तपाईँलाई भन्छु, त्यसरी त म तपाईँलाई भन्छु साधारण बुझ्ने भाषामा भनिदिनुहोस्, म भन्छु मङ्गोल र मङ्गोल मङ्गोलियनमा के फरक छ एउटा कुरा, यो जनजाति आदिवासी र मूलवासीमा के फरक छ दोस्रो कुरा, यो अब तपाईँले कुरा निकाल्दा म स्पष्ट भनिहाल्छु। अब म तपाईँलाई भन्छु, बाहुनले आफ्नो विदेशीपन छुपाउन लुकाउनका लागि हामीले के भन्यो म तपाईँलाई भन्छु, कहिले मतवाली भन्यो मात खाने जा, कहिले जनजाति भन्यो, कहिले आदिवासी भन्छ, ओ यो तिनवटा शब्द छ यतापट्टि, यो बसोबासको आधार हेर्नुहोस् है, बसै सराई आज बसोबासको आधारमा उत्पत्तिको आधारमा, अब मतवाली भने के हो माथाने जात फटा खाली तपाईँको चाहिँ मात भनेको चाहिँ अब के भन्यो त्यसलाई होइन एकदमै बिग्रेका मान्छे भने जार खाने, जार खाने भन्यो कहिले, अब कहिले हामीले के भन्दै हो हेर्नुहोस् है जनजाति, अब जनजाति भनेको चाहिँ यो भारतीय शब्दमा हेरौँ, नेपालको शब्दमा कुरा गर्छु, यो नेपाल खस भाषाले गर्दा वास्तवमा भारतबाट खसेको भाषा हो, यसमा दुई मत कसैले नराख्दा हुन्छ, साक्रासको सदस्य हुँदाखेरि यो कुरा तपाईँ हेर्न सक्नुहुन्छ इतिहासमा, म तपाईँले भन्छु, अब जनजाति भनेको चाहिँ जसको भाषा धर्म संस्कृति त्यसको खाना बस्ने टुङ्गो ठाउँ नै छैन त्यसलाई जनजाति भन्छ, अब कहिले हामीले जनजाति भनिदियो, अब बाहुनले आफै विदेशी पढ लुकाउनको लागि, अब आदिवासी भनेको छ त्यसले भन्छ माइग्रेट पिपुल भन्छ, अब बसी चराएर आएको माइग्रेटेड भन्छ होइन माइग्रेट भन्छ, नोमिया जिप्सी भनेको जनजाति, अब तपाईँको इन्डिजिनस भनेको मूलवासी, अब हामीलाई यहाँको उत्पत्ति भएका मैले नै अघि जो यो देश सिर्जना गरेँ क्या, हामीले त एकीकरणको कुरा छोड्दैनौँ मैले भने सिर्जनाको कुरा गरौँ न, जसले चाहिँ जङ्गल फारे त्यो के भन्छ भिरहरूलाई चाहिँ पर्खालाई चाहिँ समतल बनाए मैदान बनाए, अब त्यहाँतिर जाउँ न मित्रहरू, त्यो पो हाम्रो चाहिँ वास्तविक इतिहास हो त, कहाँ चाहिँ तपाईँको त्यो चाहिँ भएको मैदानलाई चाहिँ सम्भव के भन्छ अर्को मैदानमा जोड्ने त्यो ठुलो कुरो होइन क्या भने, त्यो सिर्जनातिर जाउँ न, अब सिर्जना यो जस्तै तपाईँको यो देशको चाहिँ उत्पत्ति मूलवास इन्डिजिनस पिपुल, अब हाम्रो इन्डिजिनस पिपुलहरूले कहिले जनजाति भन्छ, कहिले आदिवासी भन्छ, कहिले मतवाली भन्छ, कहिले भुस्त्रीले पाके खर्पेन्टो के भन्छ, के नाम लाएला हे, यो उनको विदेशीपन छुपाउनु हो, त्यो हामी असली यहाँको चाहिँ भूमिपुत्र, भूमि भनेको माटो, पुत्र भनेको त्यहाँ उत्पत्ति भएको बच्चा, पुत्र भनेको बच्चा बा त्यो भूमिको बच्चाहरू, हामी यहाँ भूमिको बच्चाहरू हौँ, यो भूमिमा उत्पत्ति भएको त्यही हामी भूमिपुत्र, अब यिनी समझ्दालाई इन्डिजिनस पिपुल, अब नेपाली यो खस भाषा भनौँ मूलवासी है, त्यसमा फरक छ। र अर्को कुरा वैज्ञानिक बातको कुरा गर्छ यी फटाहरू, सांसद भन्न टेबल ठाउँ त हरेक भाषामा चाहिँ वैज्ञानिक बात हो समाजवाद हामी निर्माण गर्छौँ भन्छ, बरु लाज लाग्छ मलाई त, म तपाईँले भन्छु विज्ञानले हामीलाई के कुन वर्णका मान्छे भन्छ, संविधानमा तपाईँ हेर्नुहोस् मैले संविधानको चाहिँ खेस्रा पहिला पनि पढेँ फेरि तपाईँको चाहिँ यो चौरातमा सच्चा गति सबै मैले अध्ययन गराएको छु होइन, संविधान अब संविधानमा के लेखेको छ हेर्नुहोस् त, सबैभन्दा पहिला कुरा वर्णलाई प्राथमिकता दिएको छ, अब वर्णलाई प्राथमिकता दिने भए त कसरी मङ्गोलिया भन्छ भने, मङ्गोलिया भने त तपाईँको काहीँ मङ्गोलियन भनेको त मङ्गोलियन भनेको काहीँ वर्णै छैन, अब काहीँ वर्णै छैन, अब नेपालमा बाहुनले क्रिएट गर्छ त्यो बरु मुलाजमा, विज्ञान बातको कुरा गर्छ भने संसारमा तीन वर्णका मान्छेहरू बसोबास गर्छन् उत्पत्ति भएका छन्, जसको एमएएन मेन मेन भनेको मान्छे हामीले त्यो त पढायो, तर त्यो तिनवटा अक्षरको अर्थ के भन्ने कुरा पढाएन, तिनवटा अङ्क तिनवटा अक्षर हेर्छ तिनवटा लेटर लेटर एमएएन मेन तिन लेटर मान्छे, अब यो तिनवटा अक्षरको त्यसको छोटो छोटो मिनिङ छ क्या, एम भनेको मङ्गोल राइट, ए भनेको आरए आरएन राइट, एन भनेको नेक्रो नेक्रोइट भन्छ, अनि तपाईँको चाहिँ मङ्गोल भनेको चाहिँ मङ्गोलाइट कतिले एसियन अर्जिन पनि भन्ने गरिरहेको छ त्यसलाई होइन, त्यही भएर यो एमएन मेनको अर्थ त्यो तिनवटा अर्थ लाग्छ, त्यो भनेको एम भनेको मङ्गोल मङ्गोलियन भनेको आफ्नो छ, ल्याउनुहोस् त्यही भएर त्यो मङ्गोल भनेको को भन्दाखेरि त्यसको विशेषता के,
म तपाईको आजभन्दा धेरै वर्ष अगाडि 10 क्लासमा भूगोल शास्त्र ज्योग्राफी पढेको मान्छे त्यहाँ के छ भन्दाखेरि यो मानव उत्पत्तिको विषयमा त्यहाँ लेखिया छ अनि पछि डाक्टर गोपाल गुरुङले लेख्नु भएको बुक पनि मैले हेरे त्यहाँबाट ठ्याक्कै मिले चाहिँ म यो संगठन भने एकदम भन्छु है म तपाईलाई भन्छु मंगोल भनेको को भन्दाखेरि अलिकति त्यसको विशेषता के तपाई हेर्न सक्नुहुन्छ आका चिम्सो भएको गाउँ गोरो भएका अलिक साना साना हैन अलिक साना जिउडाल साना भएका मान्छेले मंगोल भनिन्छ त्यसको विशेषता तपाई हामी चाहिँ मलाई हेर्दाखेरि मंगोल तर मंगोलियन भन्ने छैन र अर्को कुरा आरे भनेको अलिक नाक लामो अलिक आँखा बाहिर निस्केको अलिक तपाईको चाहिँ शरीरमा बढी भुत्ला भएका अनि सेता सेता जातिका अथवा सेता वर्णका मान्छेलाई आरे भनियो आर्यन भनियो अर्को नेग्रो भनेको अलिक ओटपल्टेका अलिक गुजुमुजु कपाल परेका हँ अलिक आँखा ठुलो ठुला अनि एकदमै ब्ल्याक एकदमै कालो वर्ण भएका नेग्रो नेग्रो त्यो चाहिँ नेग्रो एनबर नेग्रो है त्यही भएर अहिले संसारमा मान्छे भनेको पहेँला जातका सेतो जात कालो जातका मात्रै हो अनि हामी पहिलो जातभित्र पर्ने मंगोल हो मंगोलियन होइन अब म तपाईँलाई भन्छु अहिले बसोबासको आधारमा जनजाति आदिवासी विदेशी पछि आएको भन्ने बनाए जस्तै अब मंगोल भनेपछि खोइ यिनीहरूले चाहिँ टाउको दुखाइ भयो हेर्नुहोस् त्यो टाउको दुखाइ भएको हुनाले गर्दाखेरि अब यिनीहरूले हामीलाई विदेशीपन देखाउन र उनीहरूको हामीलाई विदेशीपन देखाउन उनीहरूको विदेशीपन लुकाउन हेर्नुहोस् है हामीले विदेशीपन बनाउन उनीहरू विदेशबाट आएको त्यो विदेशीपन लुकाउन यिनीहरूले के भनिदियो मंगोलियन भनिदियो अब मंगोलियन भने के हो ठ्याक्क यो चाहिँ भोलि एउटा चाइनाको आसपासमा एउटा मंगोलिया भन्ने देश छ नेपालमा बस्ने के भन्छ नेपाली त्यस्तै मंगोलिया भन्ने देशमा बस्ने त्यहाँको पिपुल्सहरूलाई होइन त्यहाँको मानिसहरूलाई मंगोलियन भनिन्छ त्यो देशको आधार भने वर्णको आधार होइन है मित्रहरू यो मंगोलियन भन्ने शब्द देशको आधारमा आएको वर्णको आधारमा होइन तर मंगोल भन्ने शब्द देशको आधारमा होइन यो रेसको आधारमा आएको त्यही भएर हामीले बुझ्नुपर्ने यो गहन कुराहरू उनको विदेशीपन छुपाउनलाई हामीले विदेशीपन देखाइदिएको मात्र हुन् मंगोलियन र मंगोलमा यो फरक छ मंगोल भनेको रेस हो मंगोलियन भनेको त्यो देश बसोबास आधार बसोबासको आधारमा मंगोलियन भनेको यसमा स्पष्ट यति हो योभन्दा अरू धेरै कुरा बुझ्नै पर्दैन वास्तविक नि यही हो तपाईँ संसारमा गएर कुनै पनि माइकेलाले मानव शास्त्रले अध्ययन गर्छ भने पनि निस्किने अन्तिममा निष्कर्ष यही हो भनेपछि मंगोल तपाईँ एमएनओलाई अब देशको चाहिँ सत्ता कब्जा गर्ने एउटा हैसियतमा लानुहुन्छ तपाईँहरू एकदम किन सक्दैनौँ हामी तपाईँहरूले एजेन्डा सच्याउनलाई सच्याउनु पर्छ भनेर चाहिँ भनिरहेको छ कसले भन्छ दुई चारजना व्यक्तिले जसले मन पर्दैन जस कसले भन्छ म हो नि तपाईँलाई जस्तै यो देशको माया छैन जस्तै यो देशको सिमानाको माया छैन जस्तै यो देशको युवा बेचिराख्नुपर्छ जसले यहाँ ठक्नु पाउनुपर्छ जसले लुट्नु पाउनुपर्छ भन्ने व्यक्तिहरूलाई एजेन्डा फेर्नुपर्छ भन्ने लाग्छ र धेरै मान्छे र दुई चारजना व्यक्तिहरू होलान् कि हाम्रै मान्छे पनि बुझेर उनले नबुझेर हो त्यो कन्फ्युजन भएपछि के भन्ने आफू कन्फ्युजन भएपछि अरूलाई दोष देखाउँछ कि त्यही हो बिचरा उनी नबुझेर तर धेरैले विरोध गर्छ भने उनलाई यो देशको भाषा धर्म संस्कृति राई लिम्बू तामाङ मगर कोचे मेचे धिमाल कहाँबाट मन्त्री बन्न खोज्दैछ कहाँबाट सांसद बन्न खोज्दैछ कहाँबाट देशको नेतृत्वमा आउँदैछ यसलाई झार्नुपर्छ थिच्नुपर्छ यसलाई गोत्नुपर्छ यसलाई चेप्नुपर्छ भन्ने विचार राख्ने व्यक्तिले एजेन्डा बदल भन्छ तर हामी कदापि बदल्नेवाला छैनौँ यो एजेन्डा भनेको र हामीले एउटा कुरा पाँचवटा कुरा आर्थिक क्रान्ति ए सरी राजनीतिक क्रान्ति आर्थिक क्रान्ति धार्मिक क्रान्ति सांस्कृतिक क्रान्ति शैक्षिक क्रान्ति यी पाँचवटा क्रान्ति जब सफल हुन्छ तब मात्रै समाजवाद हुन्छ समाजवादमा विकास हुन्छ त्यही भएर हेर्नुहोस् यो क्रान्तिलाई कसैले सुधार हुन्छ भने ती व्यक्तिहरू महापटमूर्खाहरू हुन् जसलाई यो देशको माया छैन आर्यनजी अर्को कुरा जस्तो एमएनओमा पनि तपाईँहरू पनि एउटा चाहिँ विवादित भए अथवा चाहिँ टुक्रिए भनेपछि त्यो टुक्रिनु सही थियो कि गलत हो अथवा त्यो गलत त्यो टुक्रिनु गलत हो हामीले किन त्यसो भन्दा गलत त तपाईँहरू हो कि उहाँहरू गलत हो म त्यसमा म जान्छु यसलाई म स्पष्ट त्यो टुक्रिनुको कारण के हो त्यो पनि म सरल भाषामा भनिदिन्छु शत्रुको काम सधैँ दुश्मनको काम हामीलाई कमजोर बनाउने राइट यो कुरा बुझ्नुपर्छ अब कुन कुन एङ्गलद्वारा उसले चाहिँ कमजोर आउने त्यो कुरा त उसले त रणनीति हिसाबले लिएको हुन्छ रणनीति हिसाबले त्यो उसले चाहिँ योजना बनाउँछ अब त्यो योजना बुझ्नु सक्दैन भने हामी जहिले पनि हार खान्छौँ यो कुरा हामीले सबैभन्दा कुटनीति कुरा बुझ्नुपर्छ अब म तपाईँलाई भन्छु हामी एमएनओ र एमएनओ डिजिजी भने दुइटा सङ्गठन छ अरे मंगोल नेसनल अर्गनाइजेसन मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन भने दुइटा सङ्गठन छ
अब यो सङ्गठनमध्ये एकीकरण किन? हामी त आम तमाम यो देशमा चाहिँ पार्ट पार्टमा हिजो फुटौरो राज गर भन्ने नीति लागेको थियो क्या हामीले. तामाङ छुट्यो, मगर, राई, लिम्बू, तिमीहरू सबै फरक फरक जात त तिमीहरू फरक फरक तरिकाले लड भनेर हामीलाई लडाएको थिए. ती लडाएका सम्पूर्ण शोषण दमन नपरेका सम्पूर्णलाई हामी आउनुहोस् सहकार्य गरौँ भनिरहँदाखेरि हामी मङ्गलको नाउँबाट मात्र दुइटा पार्टी हुनु यो दुःखको कुरा हो. मङ्गलको नाउँबाट मात्र दुइटा चाहिँ सङ्गठन हुने दुःखको कुरा हो. तर हामीहरूले एकीकरण हुनुपर्छ भन्ने पक्षमा छौँ. र म तपाईँलाई एकीकरण त्यसो भने के चाहिँ उहाँहरू गल्ती भन्नुहोस् या मेनो म त्यही त्यहाँ जाँदैछु त्यहाँ जाँदैछु. यदि होइन उहाँहरूको सही हो भने तपाईँ त्यसो भने चाहिँ उहाँको एजेन्डा मान्नुहोस् न त. यसो यस्तो यसो छ, एजेन्डा सबै उस्तै हो तर काम गर्ने शैली फरक हो. सबै सेम हो एजेन्डा? सेम हो, अलिअलि फरक छैन. फरक छैन द्या. तर त्यो हेर्नुहोस्, हामी मैले पर्दा पछाडि र पर्दा अगाडि कुरा हुन्छ क्या. हामी जे बोल्छौँ सेम डिट्टु त्यही गर्दैछौँ. तर एमएनओको केही नेतृत्व पङ्क्तिहरू बोल्ने एउटा गर्ने एउटा, हिजो प्रचण्ड जस्तै प्रचण्डले के भने थियो, म तमाम यो देशको चाहिँ कृषकहरूको चाहिँ कृषि के भन्छ किसानको छोराछोरीलाई प्रधानमन्त्री बनाउँछु. यो ज्ञाने राजाले चाहिँ स्विजरल्यान्डमा राखेको चाहिँ कालो धन लिएर चाहिँ सारा जनतालाई बाँडिदिन्छु भनेको थियो नि. त्यस्तै केही एमएनओको साथीहरूले चाहिँ झुट्टो तरिकाले चाहिँ यो फिलोसोफीलाई प्रयोग गर्दाखेरि त्यो चाहिँ गलत कुरा हो. अब हामीले के भन्छ म तपाईँलाई, तपाईँको चाहिँ उमा प्रवेशमा समूहमा प्रवेश गर्नको लागि पनि त्यहाँको त्यो कुनै मापदण्ड छ कि छैन? त्यो त छ हो. अनि त्यसपछि उहाँहरू तपाईँको सेम हो त्यो मापदण्डहरू? यस्तो यस्तो म हो त्यसमा फरक अलिक फरक कहाँनिर छ म तपाईँलाई भन्छु. अब अघि मैले शत्रुले के गर्छ, दुश्मनले के गर्छ, आफूले कमजोर बनाउनु खोज्छ रणनीति के छ, त्यो रणनीति बुझ्नुपर्छ. अब म तपाईँले भने मङ्गोल नेसनल अर्गनाइजेसन भने के हो, यो भनेको चाहिँ मङ्गोलहरूको राष्ट्रिय नेसनल राष्ट्रिय समूह सङ्गठन भने हो यो भनेको. अब मङ्गोलहरूको सङ्गठनमा अब बाहुन कसरी हाल्ने हामी? यो कुरा है क्या. भेराको बथानमा बाख्रा हाल्यो पनि चिन्दा चिन्छ नि, चिन्छ नि. जति नै उनी सेतै भए पनि भेराको जस्तो कलर भए पनि तिनले देखाउने गुण फरक हुन्छ क्या. अनि बानी चाहिँ देखाउँछ देखाउँछ हो नि, देखाउँछ 100% हो नि. एउटा कौवा अथवा कागको भिरमा कोइली गए पनि तपाईँको त्यो काग र कोइली फरक हो क्या. त्यस्तै अब यो मङ्गोलको सङ्गठनमा निर्वाचन आयोगले के भन्यो, अघि मैले ब्यालेटको कुरा गरेँ नि, बुलेटको कुरा ब्यालेटको कुरा गरेँ नि. अब मङ्गोलको सङ्गठनमा बाहुनले निर्वाचन आयोगले के भन्यो, 31.2% अनिवार्य खसारी हाल्नुपर्छ सबै पार्टीमा त्यसको चुनावमा भाग लिनु छ भने. भन्यो हेर्नुहोस्, चुनावमा भाग लिनु छ भने खसारे अनिवार्य हाल्नुपर्छ. अघि मैले भनिहालेँ के खसारे चाहिँ विशिष्ट हो र के खसारे यो देशमा पिछडि परेको छ राजनीतिक हिसाबमा. चुनाव भनेको राजनीति होइन, अर्थतन्त्रमा होला ऊ पछि परेको होला, अब संस्कृति रूपमा भाषिक रूपमा हरेक कुराले हामी त पछि छौँ नि. अनि त्यसको लागि खसारेले चाहिँ सर्वोच्च मान्नुपर्ने, उसले चाहिँ जहिले पनि उत्कृष्ट मान्नुपर्ने, उसले चाहिँ होइन विशिष्ट मान्नुपर्ने के कारण? त्यही भएर उनले के भन्यो, यदि तिमीहरू चुनावमा भाग लिनु छ भने खसारे अनिवार्य हालेर आऊ भन्यो. अनि हामीले के भन्यौँ, यो भनेको कोइलीको समूह हो जसले चाहिँ राम्रा मात्रै गीत गाउँछ, राम्रा मात्रै काम गर्छ. यो भनेको भेराको समूह हो, यहाँ चाहिँ हामी स्याल हाल्दैनौँ. भेराको समूहमा स्याल हाल्दा हुन्न, यी स्याल भनेको चाहिँ लुटेरा हो, यी ठगुवा हो, यिनले हामीलाई जहिले पनि झुकाउँछ, हाम्रा चाहिँ बालबच्चालाई हाम्रो चाहिँ भाषा धर्म संस्कृतिले मारिदिन्छ. त्यही भएर यो भेराको समूहमा हामीले बाहुन चाहिँ हाल्दैनौँ भन्ने टिम एउटा टिम भयो. अर्को टिम हाल्नुपर्छ भन्ने टिम भयो. उनले कुटनीति बुझेन. उनको कुटनीति के थियो, हिजो राणाले प्रत्यक्ष तरिकाले कुटेर हामीले नीति लाएको थिए, अहिले अप्रत्यक्ष तरिकाले विधिगत रूपमा बाहुनले नीति लाएछ. अनि त्यो नीति नबुझेको कारणले गर्दाखेरि दुइटा फ्याक्सन भयो हो. अब एमएनओमा चाहिँ निर्वाचन आयोगको रूपमा तपाईँहरूले तमाम यो चाहिँ इन्टरभ्यू हेर्ने तमाम साथीहरू लाग्न सक्छ झुट. तपाईँ हेर्नुहोस् निर्वाचन आयोगको बुकमा गएर तपाईँ हेर्नु सक्नुहुन्छ, त्यहाँनिर गएर चाहिँ अनिवार्य खसाहरू उनीहरूले हालेका छन्. तर हामीले भनेको छौँ यो विधि भनेको चुनावी विधि होइन, यो चुनावी विधि होइन, यो जनताको चाहिँ एउटा चाहिँ मतलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्ने विधि होइन. यो विधि भनेको लोकतन्त्र मचाउने विधि हो. जो शासन सत्तामा बसेको छ त्यसकै एउटा चाहिँ वर्चस्व मचाउने विधि हो. त्यही कारणले गर्दाखेरि हामी खसाहरू हामी हाल्दैनौँ. घरबेटीले यो देशको चाहिँ घरबेटीले कहिले पनि कोठा भाडामा बस्ने चाहिँ कुरा सुन्दैन. उनको अधिकार भए त्यो घरलाई रङ्गी बिरङ्गी बनाइदिनु सक्छ.
यदि घरबेटीलाई मन लाग्यो भने घर जस्तो छ छोरी दिन पनि सक्छ तर त्यो घर भाडामा बस्ने मन चाहिँ सधैँ त्यो घरको चाहिँ भलो चाहँदैन ए यस्तै त हुने भन्ने चाहन्छ त्यस्तै हो खसारे हामी हाल्दैनौँ भनेपछि दुइटा डिबेट यति फरक यहाँ मात्रै हो र अरू कुरो किन हाल्ने खसारे म तपाईँलाई भनिदिन्छु 2,40,00,000 मूलवासी मङ्गल छ यहाँनिर अब त्यो मूलवासी मङ्गल हामी फाइटै खेल्यौँ हामी जित्छौँ चुनावै लडेर हामी जित्छौँ हामी किन यो लोकतन्त्रको चाहिँ खोलो रहेछ लोकतन्त्र मचाउने कि विधि मान्नु पऱ्यो नेपालमा लोकतन्त्र आउँदाखेरि सबैको चाहिँ उन्नति पर लोकतन्त्र जनताको हातमा अधिकार त आएको छैन त्यही भएर यो हामीले झुकाएको हो यो हामीमाथि शोषण दमन गर्ने हाम्रो फिलोसफी मान्ने हाम्रो दर्शन मान्ने यो नीति हो हामी मान्दैनौँ बरु लड्न तयार छौँ मर्न तयार छौँ हामी चाहिँ टेकै गर्नुपर्ने सम्पूर्ण त्याग तपस्या गर्न तयार छौँ तर हामी मान्दैनौँ भनेर एमएनओ डिजिजी चाहिँ एउटा यतापट्टि लाग्यो हो हामी आज पनि बोल्छौँ यही भोलि पनि गर्छौँ यही यति फरक हो मित्रहरू त्यही भएर एमएनओ सुन एमएनओ र एमएनओ डिजिजी अब एक हुनेवाला छ हुन्छ म आज घोषणा गर्छु हुन्छ यदि जनता बिनाको नेता बन्नु छ भने तपाईँहरू दुइटै फ्याक्सन भएर बस्नुहोस् मलाई हामीलाई भन्नु केही छैन अब तमाम कार्यकर्तालाई म के आह्वान गर्न चाहन्छु भने हरेक जिल्ला कार्यकर्ता के आह्वान गर्न चाहन्छु भने सत्य के हो जसले यो देशमा परिवर्तन गर्न सक्छ त्यसको पक्षमा तपाईँहरू हुनुपर्छ हामी त्यसको पक्षमा छौँ हामी वार्तामा बस्न तयार छौँ हाम्रो लिडरसिपहरू हाम्रो नेतृत्व पङ्क्तिहरू हाम्रो चाहिँ अग्रज नेता गणहरू वार्तामा बस्न तयार छ हामी एकताको पक्षमा छौँ कुनै पनि व्यक्ति यो देशले माटो बचाउनको निम्ति स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति र मङ्गोल एकताको चाहिँ विपक्षमा बोल्छ भने विपक्षमा उब्छ भने तपाईँ बुझ्नुहोस् कि त्यो काहीँ न काहीँ भएर अराष्ट्रवादी तत्त्वबाट परिचालित छ त्यो शत्रु भएर परिचालित छ यो देशको त्यो भनेको धमिला हो तिनलाई निकाल्नुपर्छ लात हान्नुपर्छ त्यसो भने तपाईँहरूको लिडरहरूले चाहिँ अब मिल्दैन भनेर भने पनि तपाईँहरू जसरी ग्राउन्ड लेभलमा बसेर काम गरिराख्नु भएको छ एमएनओको तपाईँहरू चाहिँ आपसमा जनता युवाहरू किन नआउने किन हामी सधैँ सुन्नुहोस् न यो देशमा मैले भने नि त्यो चाकरीपन भन्छ क्या चाकरीपन हुनुहुन्न सर्वोच्चको चाहिँ ठुलो नेताले भन्ने बित्तिकै गलत कुराले स्वीकार्ने कुरा त हुन्न हेर्नुहोस् त्यो त कुनै पनि हुन्न राष्ट्रियताको विपरीत कोही बोल्छ भने एकताको विपरीत कोही बोल्छ भने म त्यो त मान्नेवाला छैन अब मान्दैन अब मान्दैन 81औं शताब्दीको युवाले त्यो कुरा मान्नेवाला छँदै छैन र म तमाम मेरो चाहिँ शुभचिन्तक र चाहिँ देशप्रेमी माटोलाई मागने स्वाधीन चाहने राष्ट्रता चाहने तमाम मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीमा के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी चाकरीपन हुनुहुन्न चाकरीपन गर्नै हुन्न गलत कुरालाई गलत भन्नै सक्नुपर्छ यही हो विद्रोह तपाईँले चाहिँ एमएनओको कार्यकर्ताले यही भन्नुहुन्छ एकदम एकदम एमएनओको होस् एमएनओको डिजीको होस् दुइटै सङ्गठनमा के आह्वान गर्न चाहन्छ भने तपाईँ हामी जो सत्य त्यो सत्य त त्यो सत्यताको पक्षमा लाग्नै पर्छ अब हामी ढिलो गर्नुहुन्न हेर्नुहोस् यो देशलाई किस्ता किस्ता बेच्दैछ अब यो देश कि त अब भोलिको भारतीय बन्नु छ भने आदि चाइनिज बन्नु छ भने आदि कता कता गएर अल्मलेर बस्नु छ भने आफू नाङ्गो भएर आफू चाहिँ विदेशी भएर भोलि शरणार्थी बन्नु छ भने तपाईँहरू यत्तिकै बस्नुहोस् यदि यो देशमा साँच्ची नै समान तर सभ्य समाज राष्ट्र स्वाधीन राष्ट्र निर्माण गर्न चाहनुहुन्छ भने तपाईँहरू अब चाकरीपन छोड्नै पर्छ गलत कुराले अन्त छाउनै पर्छ सत्यताको बाटो तपाईँहरू लाग्नै पर्छ यो मेरो आग्रह मैले कि मैले को बोलेको भन्दाखेरि यो म बोलेको होइन यो मेरो विचार बोलेको यो तमाम यो देशमा चाहिँ देशले माया गर्ने मूलवासी मङ्गलको विचार बोलेको मैले यो मेरो पद बोलेको होइन म आर्यन राईको यो पद पनि बोलेको होइन यो चाहिँ 3 करोड जनताको अहिले भविष्यको चाहिँ उन्नतिको चाहिँ एउटा बाटो बोलेको यो आर्यनजी तपाईँहरूको आफ्नै फिलोसफी लिएर हिँडिराख्नु भएको छ अनि त्यसपछि आफ्नै फिलोसफी लिएर हिँडिराख्दा पनि तपाईँ आङ्काजीको पछि हिँडिरहेको जस्तो अवस्था देख्यो कि आङ्काजी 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 भनेको आङ्काजी बाबुराम भट्टराईहरू उनीहरू चाहिँ मधेस बुझेको छ मधेसका पार्टी भनेर भने मधेस भन्दा तराईका पार्टीहरूसँग मिलेको छ यसलाई चाहिँ भारतीयहरूको चाहिँ एजेन्डा बोकेर हिँड्ने पार्टी आङ्काजीलाई पछि लागेको होइन तपाईँ एमएनको डिजिजी मैले आङ्काजी तलाई होचाउनु खोजेको नि होइन उहाँ त हाम्रो लागि एउटा चाहिँ निडर साहसी व्यक्ति हो तर उहाँ हाम्रो पछि लागेको पनि होइन उहाँ के को पछि लागेको तपाईँलाई म भनिदिउँ यदि यो उहाँ साँच्ची नै माटोलाई माया गऱ्यो भोलि उहाँ राष्ट्रियताको पक्षमा लाग्नु भएको छ हामी आङ्का नसुन न हामी चाहिँ यो देश बादल गृहमन्त्री छ नि न हामी भयो हो म चाहिँ ल गृहमन्त्री आएँ 10 करोड खर्च गर्छु 20 करोड खर्च गर्छु आउनुहोस् लागौँ भन्छ न उसको पछि हामी लाग्नेवाला छौँ न कुनै विदेशीको चाहिँ अरबौँ पैसाको इसारामा हामी लाग्नेवाला छौँ
न कुनै उद्योगपतिले आफ्नो निस्वार्थ भाव दिन्छ ठिक छ स्वार्थ भाव राखेर चाहिँ देशले गुलाम बनाउन चाहन्छ भने हामी न त्यसको पक्षमा छौँ कसैको पछि लाग्नेवाला छैन एमएनओ डिजिजी भनेको यस्तो सङ्गठन हो जसले यो देशमा आमूल परिवर्तन गर्न चाहन्छ यो एउटा किसानको आम गरिब दुखी शोषण दमन नपरेको आवाज उठाउने सङ्गठन हो त्यही भएर आङ्काजीको समूहहरू यो भन्छ कि भारतबाट चाहिँ नेपालीले भारतको बुहारी चाहिँ बिहा गर्यो भने तुरुन्त नागरिकता दिनुपर्छ भनेर भनिरहेको छ आङ्काजीका समूहहरूले अब तपाईँ त्यस्ता समूहहरूसँग कसरी चाहिँ प्यारालल भएर चलिराख्नु भएको छ यस्तै छ कति तपाईँले स्वीकार गर्नुहुन्छ आङ्काजीका जुन चाहिँ पार्टीबाट कि भारतमा चाहिँ भारतबाट बिहा गरेर आउने बित्तिकै नागरिकता दिइहाल्नुपर्छ यसमा यस्तै छ म तपाईँलाई भन्छु म त सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि अस्ति मैले पहिला यो कुरा पहिल्यै मुटिसकेको छ आङ्काजी दाईको विषयमा के भन्छु भने उनी निडर हुन् उनी साहसी छन् तर निस्वार्थ हुनुहुन्छ भन्ने मलाई लाग्छ यदि हुनुहुन्न भने हुनुपर्छ त्यो ती इन्भेस्टमेन्टहरू छ नि तपाईँले भनेका ती तत्त्वहरू चाहिँ देशको लागि खर्च गर्नु पऱ्यो नि त आरएनजी हजुर म तपाईँलाई यहाँ नेपालीले दुःख पाइसकेको छ हजुर तपाईँ म तपाईँलाई अब भारतबाट बुहारी ल्याउने बेला नागरिक दिएर त्यसलाई चाहिँ नागर त दिएर त्यसले गर्नु के मिल्ने नमिल्ने भन्ने कुरा हो कि कानुन छैन बनाउन त यार कानुन के भन्नु उहाँले त भन्नुहुन्छ अब राष्ट्रपति हुन दिने या प्रधानमन्त्री हुन दिने भनेर चाहिँ उहाँले पेलिराख्नु भएको छ होइन काहीँ नै संविधान चेन्ज गर्नु पऱ्यो भनेर म तपाईँलाई भन्छु एमएनओ डिजिजीलाई काहीँ न काहीँबाट आँखा चाहिँ लाएकै छ त्यो हामीलाई थाहा छ तर म आज यो इन्टरभ्यू गरेर भन्न चाहन्छु न एमएनओ डिजी काहीँ झुक्छ न एमएनओ डिजिजी काहीँ बिग्छ न एमएनओ डिजी कसैको पछि लाग्छ यति मात्र हो हामी कुनै मुद्दा मिल्यो भने सहकार्य गर्छ त्यो फरक कुरा हो एजेन्डाको मुद्दा कुनै मुद्दा मिल्छ भने एजेन्डाको एजेन्डाको होइन सुन्नु न यो देशको राष्ट्रियताको पक्षमा बोल्छ भने हामी लड्न सँगै सहकार्य गर्न तयार छौँ भने त देशको लागि देशको लागि तर देशको विपरीत देशलाई लुट्ने देशलाई चुस्ने देशलाई खोक्रो बनाउने विचारले कोही आउँछ भने आज भेरा बनेर आउँला भोलि तिनलाई हामी बुवासो बनाएर नाङ्गो झार बनाएर लखेर्छौँ यो कुरा तपाईँलाई म स्पष्ट भन्न चाहन्छु जो कोही होस् के चाहे मन्त्री आओस् चाहे सांसद आओस् चाहे एमएनओ डिजिजीको होस् चाहे एमएनओको होस् कुनै पनि नेता चाहे आङ्काजी नै होस् चाहे बाबा छोडिदिनु मात्र जुनै माइकलाल छोडिदिनुहोस् क्या एमएनओ डिजीलाई कसैले गुलाम बनाउन चाहन्छ भने यसले सकाउन चाहन्छ भने अब हामी मृत्यु सहज स्वीकार्छौँ तर हामी राष्ट्रियताको विपरीत गरेर निर्णय गर्न सक्दैनौँ अन्ततिर छौँ हामी आरएनजी अन्ततिर जान जाँदै के भन्नुहुन्छ अब म के भन्न चाहन्छु भने हिमाल पहाड तराईका तमाम मैले बार बार भएन भने राष्ट्रवादी मूलवासी मङ्गोलहरू एक हौँ र स्वाधीन राष्ट्र निर्माण गरौँ तमाम आज मैले हिजो अस्ति मात्रै 20 दिनको भ्रमण गरेर आएँ अहिले सबैको पिरो मैले अध्ययन गराएको छु देशमा कहाँ कहाँ कस्तो खालको विकास हुनु गर्नुपर्छ मैले अध्ययन गराएको छु र तमाम हामी अब न हामी कसैको पक्षमा पछि लागेर सङ्गठन मान्न सक्छौँ अबको अन्तिम विकल्प भनेको समय सधैँ उस्तै हुँदैन परिवर्तनशील हुन्छ अबको परिवर्तनशील समयसँगै मङ्गोलले यो देशको चाहिँ उज्जवल भविष्यको बाटोको चाहिँ एउटा ढोका खोल्दैछ परिवर्तन गर्दैछ त्यसको लागि हिमाल पहाड तराईको राष्ट्रवादी मूलवासी मङ्गोलालाई आउनुहोस् हातमा साथ गरेर चाहिँ हातेमालो गर्दै जाउँ र आङ्काजी शेर्पा जस्ता यस्तो शासन निस्वार्थ भावले सम्पूर्णलाई हामी आउनुहोस् सहकार्य गरौँ सङ्गठन कसैको सानो हुँदैन कुनै दिन सानो हुन्छ भने भोलि त ठुलो हुनसक्छ होइन त्यही भएर त्यो पक्षमा हामी जाउँ र अर्को कुरो यदि एमएनओ डिजीले अब कसैले गिद्धे नजरले हेर्छ भने तिनी अराष्ट्रवादी हो हामी बुझ्छौँ हामी राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि स्वाधीनताको कुरा गर्दाखेरि एमएनओको विपरीत एमएनओ डिजीको विपरीत कसैले गिद्धे नजर लाउँछ भने हामी त्यसलाई निगरानीमा राख्नेछौँ अब हामी निगरानी पनि राख्न थालिसकेका छौँ अन्तमा फेरि अन्तमा अघि पनि भनिसकेको छु अन्तमा पृथ्वीनारायण शाहको विषयमा के भन्नुहुन्छ तपाईँले पृथ्वीनारायण शाह जस्तो नालायक के भने होइन नलायक त हुन्छ जसले चाहिँ आफ्नो चाहिँ राज्य एकीकरण गर्नमा कसैले मारेर गरिन्छ नि त्यो कुरो गलत हो त्यही भएर त्यो नालायक हो यस्तो नालायकको पछि लागेर तपाईँ हामीले पृथ्वीनारायणको जन्म जयन्ती मनाउनुभन्दा नमनाउनु नै बेटर छ जसले हाम्रो पुर्खाको हत्या गर्यो जुन दिन पुर्खाको हत्या गरेको दिन हामी त शोकसभा मनाउनु पर्छ यति यो देशमा चाहिँ नेपाल एकीकरणको कुराहरू गरिन्छ भने हिजो इतिहासकालदेखिको वर्तमानसम्मको चाहिँ को हुन् त तिनले चरमबद्ध क्रमबद्ध रूपमा चाहिँ राखेर चाहिँ
नेपाल एक रङ्गको पिता मान्छौँ भने हामी ठिक छौँ र अरू कुरो म खस आदिलाई के आह्वान गर्न चाहन्छौँ भने यदि पृथ्वीनारायण शाहलाई निरङ्कुश बनाउने निम्ति आर्यहरू नै हुन् अब तपाईँहरूले हिजो शाह वंशको चाहिँ राणा शाहदेखि राणादेखि अहिले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म चाहिँ यो देशका क्षेत्रीय बनाउँदाहरू जसले क्षेत्रीय भन्छन् तपाईँहरू खस हो तपाईँले यो देशको चाहिँ मेन तपाईँको शत्रु को हो भन्दाखेरि तपाईँ र हाम्रो बिचमा चाहिँ एक किसिमको भिन्नता ल्याइदिने तपाईँ र हाम्रो बिचमा चाहिँ एक किसिमको फाटो ल्याइदिने यी पर्दा पछाडिको चाहिँ खेलाडीहरू यी विदेशीको इसारामा चल्ने विदेशीको पैसा खाएर मोटो मोटो पैसा खाएर मोटाएर चाहिँ पर्दा पछाडि चाहिँ रङ्गशाला मचाउने त्यो नीति हामी बिचको चाहिँ एउटा फाल्टो नीति तर्जुमा गर्ने यी आर्यहरू नै हुन् यी बाहुन बाद नै हुन् फेरि बाहुन बाद भन्दाखेरि बाहुनलाई मैले गाली गरेको भट्टराईलाई गाली गरेको होइन ढाललाई होइन ती बाहुन जो बाहुन भन्छ ती बाहुन बादलाई चाहिँ हामीले चाहिँ ध्वस्त पार्नुपर्छ त्यसको लागि तपाईँहरूको पनि भाषा धर्म संस्कृति आफ्नै कल्चर छ आफ्नै इतिहास छ त्यसै कारणले खस साथीले म के आपना गर्न चाहन्छु नि अब तपाईँहरूले सत्य के हो तपाईँहरूले बुझ्नुपर्छ किनभने यति बुझ्नुहुन्न भने तपाईँहरू हाम्रो बिचमा पनि नराम्रो चाहिँ एक किसिमको चाहिँ सम्बन्ध यो भिडियोलाई अन्तिमसम्म हेरेर बुझेर मात्रै तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र तपाईँहरू केही विषयवस्तुहरू छ भने फेरि राखिदिनु होला अब केही गल्तीहरू भयो भने मैले माफी गर्न मलाई माफ गरिदिनुहोस् र मैले बाँकी दिनमा पनि नयाँ नयाँ कुराहरू चाहिँ अपडेट रहनको लागि तपाईँहरूसँग चाहिँ नजिक हुनको लागि सब्सक्राइब लाइक सेयर गरेर चाहिँ यो नेपाल खबर टिभीलाई एकदमै धेरै मास पुऱ्याइदिनु हुन म विनम्र गर्न चाहन्छु खबर नेपाल टिभीलाई तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो अमूल्य समय दिनुभयो तपाईँलाई हस्त धन्यवाद हस्त आर्यनजी यहाँलाई पनि धेरै धेरै धन्यवाद जय मङ्गल जय मूलवासी जय राष्ट्र अत्यन्त व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार धन्यवाद